मुलुकको अर्थतन्त्रमा सङ्कट देखा परिरहेको बेला सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारी। स्वदेशी उत्पादन प्रवर्धनका लागि 10 वर्ष नयाँ कार्यक्रम घोषणा गरिने। इन्धनको आयात घटाउन विद्युतीय उपकरणको उपयोगको योजना ल्याउन सरकारलाई उद्योगी व्यवसायको आग्रह। एलपी ग्यासको सट्टा विद्युतीय चुलोमा अनुदान दिने सरकारको तयारी। र स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्ने पक्का। एमाले खुम्चिँदा माओवादी केन्द्रलाई फाइदा। ठुलो सहरमा स्वतन्त्र उम्मेदवारहरूलाई पनि कायदा। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले सामाजिक सुरक्षा कार्यक्रमको भत्ता वृद्धि गर्ने भएको छ। हाल मुलुकको अर्थतन्त्रमा देखिएको समस्याका कारण सामाजिक सुरक्षा कार्यक्रमको भत्ताको दायरा वृद्धि गर्न कठिन हुने देखिए पनि सरकारले भने आगामी आर्थिक वर्षको बजेट मार्फत उक्त शीर्षकमा भत्ता वृद्धि गर्ने भएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले आगामी वर्षको बजेटमा वितरणमुखी योजनामा सामाजिक सुरक्षा भत्ताका कार्यक्रमहरू बढाउँदै लैजाने योजना रहेको बताउनुभयो। विशेष गरी नेकपा एमाले पार्टीले सामाजिक सुरक्षा कार्यक्रमको भत्ता वृद्धि मार्फत भोटको राजनीति गर्दै आएकोमा नेपाली काङ्ग्रेसले पनि भत्ता बढाउने तयारी गरेको हो। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाको ठाडो निर्देशनमा भत्ता वृद्धि गर्न लागि हो। मुलुकको अर्थतन्त्रमा सङ्कट देखा परिरहेको बेला सामाजिक सुरक्षा भत्ता वृद्धि गर्दा राज्यलाई थप भार पर्ने देखिन्छ। तर योजना आयोगका उपाध्यक्ष पौडेलले विपन्न, असहाय र आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहायता दिने योजना रहेको भन्दै यस्ता कुरामा विवाद गर्न जरुरी नरहेको बताउनुभयो। उहाँले महिलाको क्षमता विकास, पछाडि परेका समुदायमा पैसा वा सुविधा दिँदा विवादित बनाउन जरुरी नरहेको, बरु यस्तो गर्नाले लक्षित वर्गमा थप सेवा सुविधा पुग्ने ठोकुवा गर्नुभयो। जहाँसम्म वितरणमुखी योजनाहरूको कुरा छ, त्यो चाहिँ हामीले कस्तो भएको छ भने सोसियल ट्रान्सफरहरू होइन, अब सोसियल इन्सुरेन्सहरू, तिनीहरूको कार्यक्रमहरू चाहिँ हामीले बढाउँदै गएका छौँ। त्यसको कारण पनि छ होइन। अब केही कार्यक्रमहरू हामीले जस्तो वृद्ध भत्ताहरू जस्तो कार्यक्रमहरू चाहिँ आय निरपेक्ष छन् होइन, सबैले पाउने खालको भयो। तिनीहरूको मेरिट र डिमेरिटको बारेमा जनताले चर्चाहरू गरेका छ, समीक्षाहरू गरिरहेको छ। तर कतिपय कार्यक्रमहरू चाहिँ मतलब निड बेस्डमा छन् होइन, तपाईँको आवश्यकता अनुसार दिएको कार्यक्रमहरू पनि छ। तिनीहरू त्यति कन्ट्रोभर्सियल पनि हुँदैन। यदि हामीले विपन्नहरूलाई, असहायहरूलाई होइन, गरिबहरूलाई सहायता दियौँ भने त्यसलाई वास्तवमा विवादास्पद बनाउनु जरुरत छैन। यदि हामीले महिलाहरूको इम्पावरमेन्टमा अथवा पछाडि परेका कम्युनिटीहरूको इम्पावरमेन्टमा पैसा दियौँ भने, क्यास ट्रान्सफरै गऱ्यौँ अथवा कुनै सुविधा दियौँ भने त्यसलाई पनि त्यस्तो कन्ट्रोभर्सियल बनाउनु जरुरत छैन। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या अहिले करिब 34.5 लाखको हाराहारीमा छन्। यस अन्तर्गत राज्यले वार्षिक करिब 1 खर्ब रुपियाँ बेहोर्दै आएको छ। योजना आयोगका उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेट मुलुकभित्र उत्पादन बढाउने, पूर्वाधारको विकास गर्ने र क्षमतामूलक वितरण गर्ने दिशामा अग्रसर रहेको पनि उल्लेख गर्नुभयो। उहाँले प्रदेश र स्थानीय तहको पनि सङ्घीय सरकारले ल्याएको नीति तथा कार्यक्रमकै आधारमा वितरण गर्ने बताउनुभयो। उहाँले स्वास्थ्य, शिक्षा, रोजगारमुखी क्षेत्रमा हरेक वर्ष सरकारले बजेट ल्याउने गरिरहे पनि त्यसको चर्चा हुन नसकेको जिकिर पनि गर्नुभयो। बजेटको ठुलो चङ्क चाहिँ एकदम कन्टिन्युस हुन्छ कि, जस्तो हामीले हाइवेहरूमा बनाउँछौँ अथवा हस्पिटल खोल्ने, शिक्षा खोल्ने, तिनीहरूको चाहिँ धेरै चर्चा हुँदैन होइन। एउटा त रेगुलर नै हुन्छ, त्यो रेगुलर नै राज्यले गरिरहेको होइन, फोकस जुन हुन्छ नि, जस्तो स्कुलहरू खुलेको, हेल्थ पोस्ट खुलेको कुराहरू चाहिँ त्यति मान्छेहरूले होइन आउँदैन। के आउँछ भन्दाखेरि तपाईँको वितरणको कुराहरू, क्यास ट्रान्सफरको न्युजहरू चाहिँ सट्टै आउने भएको हुनाले हामीलाई मतलब त्यस्तो लागेको
योजना आयोगका उपाध्यक्ष डाक्टर पौडेलले महिलासँग राज्य कार्यक्रमले समेटेर बजेट ल्याउने योजना रहेको समेत जानकारी दिनुभयो। उहाँले महिला हक हित र सिर्जना भएका समस्या समाधानका लागि छुट्टै कार्यक्रम ल्याउने बताउनुभयो। सरकारले स्वदेशी उत्पादन प्रवर्धनका लागि आगामी आर्थिक वर्षको बजेट मार्फत 10% नयाँ कार्यक्रम घोषणा गर्ने भएको हो। देशभित्र औद्योगिकरण मार्फत स्वदेशी वस्तुको उत्पादन प्रवर्धनका लागि सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन नामक 10 वर्षे कार्यक्रम ल्याउने तयारी गरेको हो। आइतबार राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद स्वर्णिम वाग्लेद्वारा लिखित पुस्तक अतृप्त अवसर लोकार्पण तथा समसामयिक अर्थ राजनीतिक विमर्श कार्यक्रममा सम्बोधन गर्दै सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री एवं पूर्व मन्त्री गगन कुमार थापाले यस्तो जानकारी दिनुभएको हो। उहाँले आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको सुझाव अनुसार उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रमको नाममा छुट्टै परियोजना आउने बताउनुभयो। यस अन्तर्गत कृषि, खाद्यान्न, वन पैदावार, जडीबुट्टी, औषधि, निर्माण, हस्तकला लगायतका क्षेत्रमा प्राथमिकता दिने उहाँले उल्लेख गर्नुभयो। हिजो मात्रै प्रधानमन्त्रीजीलाई भेटेर यो वर्षको नीति कार्यक्रममा यो एक दशक 2079 देखि 2089 सम्म नेपाली उत्पादन तथा उपभोग प्रवर्धन दशक चाहिँ यो फेरि यो अलिकति फ्यान्सी जस्तो हुन्छ। यसको लागि चाहिँ प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रम भनेर एउटा छुट्टै परियोजना उद्योग मन्त्रालयले लिड गर्ने। यसमा एउटा सानो स्टडी गरेर नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीलाई गएर बुझाएर म उहाँलाई धन्यवाद पनि दिन्छु। उहाँले हाम्रो कुरा सुनिदिनु भयो, राखिदिनु भएको छ। यसमा 6वटा सेक्टर छ अहिले, 6 7वटा। एउटा टेक्सटाइल, एउटा फुटवेयर, एउटा कृषि र खाद्यान्न, एउटा वन पैदावार, जडीबुटी र औषधि, र त्यसपछि अर्को कन्स्ट्रक्सन अनि हस्तकला, र त्यसपछि लास्टमा चाहिँ एउटा त्यस्तो एरियाहरू जहाँ चाहिँ नेपाललाई के एडभान्टेज छ एज भएको। जस्तो फर इक्जाम्पल हामीले अहिले उदाहरण दिइरहेको भनेको डाक्टर सन्तोक रुइतको लेन्स जस्तो। अर्थमन्त्री जनार्दन शर्माले यसअघि नै आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकताका बारेमा छलफलका क्रममा यस वर्षको बजेट आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकासमा केन्द्रित हुने बताइसक्नु भएको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष वाग्लेले देश विकासका लागि नेताहरूको कुर्सी जोगाउने राजनीतिक स्थिरताभन्दा नीतिगत सुनिश्चितता आवश्यक रहेको बताउनुभयो। उहाँले विद्यमान पद्धति र प्रणालीमा सुधार गर्नुपर्नेमा पनि जोड दिनुभयो। यो शासकीय स्थिरता भन्दा पनि शासकीय स्थिरता त म त भीमसेन थापाले 30 वर्ष चलाए, जङ्गबहादुरले 30 वर्ष चलाए, चन्द्र शमशेरले 30 वर्ष चलाए, जुद्ध शमशेरले 15 वर्ष चलाए, पञ्चायतमा पनि 2टा राजाले 30 वर्ष चलाए। शासकीय स्थिरता त गजब थियो नि। त्यो होइन रहेछ नि त। लगानी भित्र्याउने, रिस्क टेकिङ, भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएछन् कि छैनन्? आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहेछ भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो। यो चाहिँ फेरि उषाजीले भनेको कुरासँग गएर जोडिन्छ। सरकारको 3 वर्ष 5 वर्ष नहेरौँ, एउटा लङ टर्म हराइजन हेरौँ भन्यो भने त्यो भयो। अर्को नेता विशेषको ओज, नेता विशेषको करिश्मा भन्दा पनि आखिरत अन्ततः पद्धति र प्रणालीमै सुधार नगरिकन डेलिभरी चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यो हामीले निरन्तर देखिराखेकै छौँ। यता राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य उषा झाले मुलुकको विकासको लागि 25 वर्ष दीर्घकालीन योजना बनाउनु परेमा जोड दिनुभयो। उहाँले नेपालमा काम गर्ने नीतिमा कमी नभए पनि प्रशासनिक प्रक्रियामा ढिलो हुने गरेको उल्लेख पनि गर्नुभयो। मैले चाहिँ अहिले मेरो ठाउँबाट हेर्दाखेरि प्लानिङ कमिसनमा बसेर काम गर्दाखेरि हामीले 5 इयर्सको कुरा नगर्दा हुन्छ। 5 इयर्स कुरा गर्दाखेरि हामीले आफूलाई धेरै छोटो सोचमा उभ्याइराखेका हुन्छौँ। हामीले 25 इयर्सको कुरा गरौँ। 25 इयर्स पछि हामीले के अचिभ गर्ने त्यो कुरा सिस्टममा ढालौँ, एउटा मास्टर प्लानमा ढालौँ। सरकार जसको सुकै आओस् उसले 5 इयर प्लान गर्नु पर्दैन। चलिराखेको कुरामा उसले कहाँनिर अतृप्त अवसरहरू छन् त त्यसलाई रियलाइज गरेर त्यसलाई अगाडि बढाउने कामहरू गर्दै गयो भने पोसिबली चाहिँ यो एउटा सिस्टम चाहिँ डेभलप भएर आउँछ। सिस्टम डेभलप भयो भने त्यसको पहुँच जनतामा हुन्छ। नेताहरू फेसिलिटेटरका रूपमा मात्रै आउँछन् त्यस्तो लाग्छ मलाई। यस्तै योजना आयोगकी पूर्व सदस्य झाले 25 वर्ष योजना बनाउन सके सरकार परिवर्तन भए पनि योजना बनाइरहनु नपर्ने र गुरु योजना अनुसार काम निरन्तर अगाडि बढाइराख्न सहजै हुने धारणा समेत राख्नुभयो। उद्योगी व्यवसायीहरूले विद्युत आयोजनाको निर्माणलाई तीव्रता दिनुको साथै विद्युतीय उपकरणको उपयोगको योजना ल्याउन सरकारलाई आग्रह गरेका छन्। आइतबार नेपाल उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा आयोजना गरेको विद्यमान विश्वव्यापी खाद्य तथा इन्धन समस्याको प्रभाव एवं समाधानका लागि उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा उद्योगी व्यवसायीहरूले विद्युतीय उपकरणको उपयोगको योजना ल्याउन सरकारलाई आग्रह गरेका हुन्। महासङ्घका अध्यक्ष शेखर गोल्छाले निर्माणाधीन विद्युत आयोजनाको निर्माणलाई तीव्रता दिएर
विद्युतीय उपकरणको उपयोगको योजना ल्याउन माग गर्दै विद्युतीय सामानको आयातमा थप महसुल घटाउन आग्रह गर्नुभयो। उहाँले यसका लागि सम्बन्धित मन्त्रालयहरूले कार्ययोजना निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले राजधानीको रिङ रोडभित्र बाक्लो बस्ती भएको रिङ रोड वारी तथा तराईका जिल्लामा सफा टेम्पू तथा साना इलेक्ट्रिकल भेहिकललाई मुख्य साधनको रूपमा प्रयोग बढाउनुका साथै इलेक्ट्रिकल रेल लगायतका सवारी साधनको प्रयोग बढाउनु पर्नेमा जोड दिनुभयो। महासङ्घका अध्यक्ष गोल्छाले इन्धनमा लाग्दै आएको उच्च कर घटाउँदै लान पनि सरकारलाई आग्रह गर्नुभयो। हाल 7000 मेगावाट क्षमताका परियोजना निर्माणाधीन छन् र यस वर्षमा नै करिब 500 मेगावाट बढी हुने देखिन्छ। आयोजनाहरूको निर्माणलाई तीव्रता दिनुको साथै विद्युतीय उपकरणको उपयोग बढाउने योजना लिएर आउनुपर्छ। भन्सारमा प्रयोग हुने इलेक्ट्रिकल सामानको आयातमा थप महसुल घटाउनुको साथै प्रयोग बढाउन वाणिज्य मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण समेतले समन्वयमा कार्ययोजना निर्माण गर्न आवश्यक देखिन्छ। राजधानीको रिङ रोडभित्र बाक्लो बस्ती भएको रिङ रोड बाहिर एवं तराईको जिल्लाहरूमा सफा टेम्पू तथा साना इलेक्ट्रिकल सवारी साधनलाई सार्वजनिक यातायातको मुख्य साधनको रूपमा प्रयोग गर्ने बढाउनुपर्छ। आयात भएर रोकिएका ठुला बस सञ्चालन गरिनुको साथै इलेक्ट्रिकल रेल तथा सवारी साधनको प्रवर्धन गर्नुपर्ने आवश्यक देखिन्छ। भारतले हिजो मात्रै पेट्रोलियम पदार्थको अन्तःशुल्क घटाएर इन्धनको मूल्य प्रति लिटर 7 देखि 9 रुपियाँ 25 पैसासम्म सस्तो बनाएको छ। यहाँ पनि इन्धनमा लाग्दै आएको उच्च कर अब घटाउनु पर्नेमा सोच हामीले पुर्याउनुपर्छ। महासङ्घका अध्यक्ष गोल्छाले इन्धनको मूल्य यस्तै गतिमा बढेमा खाद्यान्न अभाव चुलिने पनि बताउनुभयो। यता कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले खाना पकाउने ग्यासको सट्टा विद्युतीय चुलो लगायतमा अनुदान दिनेतर्फ सरकारले छलफल अगाडि बढाएको बताउनु भएको छ। मन्त्री बडुले हाल निगमको घाटा 23 अर्ब रुपियाँ पुगिसकेको भन्दै स्वचालित मूल्य प्रणाली कार्यान्वयन नभए निगमको आर्थिक अवस्था नाजुक बन्दै जाने बताउनुभयो। उहाँले इन्धनको आपूर्तिमा निजी क्षेत्रको प्रवेश गराउने विषयमा समेत मन्त्रालयले अध्ययन गरिरहेको पनि बताउनुभयो। उहाँले इन्धन बिक्रीका लागि प्राधिकरण बनाएर निजी क्षेत्रको सहभागिता गराउने हो भने आपूर्तिकर्ताहरू आउने विश्वास समेत व्यक्त गर्नुभयो। यो सहुलियत हामी बरु विद्युतमा दिन्छौँ। एलपिजी ग्यासमा सहुलियत दिँदा विदेशी मुद्रा जाँदैछ। त्यसकारण हामीले सहुलियत दिँदा विदेशी मुद्राको चिन्ता नगरिकन आफ्नो उत्पादनलाई सहुलियत दिन तयार हुनु पर्ला र हामी उपभोक्ताको त्यो हितलाई ध्यानमा राखेर एउटा क्रमशः विकल्पमा जाने बाटो खोजिरहेका छौँ। त्यसका अतिरिक्त निजी क्षेत्रलाई म आग्रह गर्न चाहन्छु, हामीले यी सबै समस्याको समाधानमा निजी क्षेत्रको सहभागितालाई हामी प्राथमिकताका साथ दिइरहेका छौँ। अब यसको स्थायी समाधान के हो त? दीर्घकालीन समाधान के हो? तत्काल त हामी क्रमशः विद्युतको विकल्प दिइरहला। विद्युत गाडीहरूको प्रयोग गर्ने कुरा आइसकेका छन्, ट्रक्सहरू पनि चल्न सक्छन् भन्ने कुरा पनि आइरहेको छ। एक समयले हामी त्यहाँ पुगौँला, त्यसले एउटा ठाउँमा हामीलाई पुर्याउला र त्यसका बावजुद पनि पेट्रोलियम पदार्थको आपूर्तिमा पनि स्थानीय हाम्रो निजी क्षेत्रको सहभागिता कसरी गराउन सकिन्छ हामी त्यसरी पनि सोचिरहेका छौँ। आज त्यो एउटा गर्ने हो भने, एउटा अथोरिटी बनाइदिने हो भने र उनले रेगुलेट गर्ने हो भने निजी क्षेत्रको पनि आपूर्तिकर्ताहरू आउँछन् भने एउटा प्रतिस्पर्धा सुरु हुन सक्छ मूल्यमा र त्यो मूल्यको प्रतिस्पर्धाले फाइदा त अन्ततः उपभोक्तालाई होला नि, जनतालाई होला नि। कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले आयातमा गरेको कडाइका असर देखिन थालेको बताएका छन्। आयातमा खाद्यान्न र इन्धनको हिस्सा 50% भन्दा बढी भएको भन्दै आयातमा गरिएको कडाइको असर देखिन थालेको बताउनुभयो। गभर्नर अधिकारीले चालु वर्ष चैतको भन्दा वैशाखमा आयात 21 अर्बले घटेर 137 अर्बमा आएको छ। संसदीय सुनवाई समितिले बङ्गलादेश, म्यानमार र ओमानका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारले बङ्गलादेश, म्यानमार र ओमानका लागि प्रस्तावित 3 राजदूत क्रमशः घनश्याम भण्डारी, हरिश्चन्द्र घिमिरे, डोरनाथ अर्यालको अनुमोदन गरेको हो। समितिको सभापति लक्ष्मणलाल कर्णले नेपाल सरकारद्वारा बङ्गलादेश, म्यानमार, ओमानका लागि नेपाली राजदूतको पदमा नियुक्तिको लागि प्रस्तावित क्रमशः घनश्याम भण्डारी, हरिश्चन्द्र घिमिरे, डोरनाथ अर्यालको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समितिको कार्य सञ्चालन नियमावली 2075 को अन्तिम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, नेपाल सरकारद्वारा बङ्गलादेश, म्यानमार, ओमानको लागि
नेपाली राजदूतको पदमा नियुक्तिको लागि प्रस्तावित क्रमशः श्री घनश्याम भण्डारी, श्री हरिश्चन्द्र घिमिरे र श्री डोरनाथ अर्याललाई नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गर्दछु। समितिको बैठकमा बङ्गलादेशका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारीले आफ्नो कार्यकालमा बङ्गलादेशमा छात्रवृत्तिमा अध्ययनरत नेपालीहरूको सङ्ख्यालाई बढाउने र त्यहाँ देखिएको नेपालीहरूको समस्या समाधानमा केन्द्रित हुने बताउनुभयो। एउटा महत्त्वपूर्ण सहकार्यको क्षेत्र छ, त्यो भनेको शिक्षा हो। त्यहाँ करिब 4000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र ती विद्यार्थीहरू चाहिँ सानो सङ्ख्यामा बङ्गलादेश सरकारले दिने छात्रवृत्ति प्राप्त गरेर गएको हुनुहुन्छ भने कतिपय आफ्नो खर्चमा पढ्ने, धेरैजसो आफ्नो खर्चमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। बङ्गलादेश सरकारले हरेक वर्ष 19 जना मेडिकल क्षेत्रमा र 3 जना इन्जिनियरिङ क्षेत्रमा स्कलरसिप दिने गर्छ। टोटल गरेर 22 जना भने अरू विद्यार्थीहरू आफ्नो खर्चमा जाने गर्छन् र विद्यार्थीहरूले त्यहाँ भोग्ने समस्या विशेष गरी 3 किसिमका समस्याहरू मैले देखेको छु। एउटा यहाँबाट जाँदाखेरि नै उचित परामर्श नहुने कन्सल्टेन्सीहरूबाट र उनीहरूले त्यहाँ बङ्गलादेशको क्वालिटी युनिभर्सिटीहरू नभएर अरू कुनै युनिभर्सिटीमा गएर त्यहाँ पढाइ सुरु गर्ने र पछि विभिन्न समस्याहरू भोग्ने गरेका हामीले गुनासोहरू सुन्ने गरेका छौँ। त्यस्तै म्यानमारका लागि प्रस्तावित नेपाली राजदूत हरिश्चन्द्र घिमिरेले नेपाल पर्यटन बोर्ड र लुम्बिनी विकास कोष र अन्य सरोकारवाला निकायहरूसँग समन्वय गरी लुम्बिनी जाउँ भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले म्यानमार स्थित नेपाली राजदूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने कुरामा जोड दिने बताउनुभयो। राजदूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने, म्यानमारमा बौद्ध धर्मावलम्बी पर्यटकहरूको आस्था र आकर्षकको केन्द्रबिन्दु लुम्बिनी, बौद्धनाथ, स्वयम्भूनाथ आदिको विशेष प्रचारका लागि बुद्धको जन्मभूमि लुम्बिनीलाई म्यानमारभरि चिनाउने उद्देश्यले नेपाल पर्यटन बोर्ड एवं लुम्बिनी विकास कोष र अन्य सरकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्नेछु। त्यस्तै ओमानका लागि प्रस्तावित नेपाली राजदूत डोरनाथ अर्यालले नेपाल र ओमान सरकारबीच भएका सम्झौताहरू कार्यान्वयन गर्न विशेष पहल गर्ने बताउनुभयो। उहाँले थाँती रहेका श्रम सम्झौता र पर्यटन सहयोग सम्बन्धी सम्झौताहरूलाई अघि बढाउन र द्विपक्षीय सहयोग सम्झौताहरू कार्यान्वयन गर्न पनि पहल गर्ने बताउनुभयो। उहाँले नेपालमा ओमानको राजदूतावास खोल्नका लागि पनि पहल गर्ने, हाल विचाराधीन रहेको श्रम सम्झौतालाई अन्तिम रूप दिन पहल गर्ने, दक्ष र व्यावसायिक जनशक्तिका लागि वैदेशिक रोजगारीका अवसरहरू खोजी गर्ने कुरामा विशेष जोड दिने पनि बताउनुभयो। हालसम्म सम्पन्न भएका सम्झौताहरूको कार्यान्वयन र नयाँ सम्झौता गर्ने विषयहरू पनि महत्त्वपूर्ण छन् र हालसम्म अब जस्तो यो बिसिएमको हामीले सम्झौता गर्यौँ र यसको पहिलो बैठक पनि हुन सकेको छैन र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने छ। त्यसलाई मैले यथाशक्य जान साथै सुरुदेखि नै पहल गर्नेछु। त्यस्तै पाइपलाइनमा भएका श्रम सम्झौता र पर्यटन सहयोग सम्बन्धी सम्झौताहरूलाई मैले अगाडि बढाउने छु। नेपालमा ओमानको राजदूतावास खोल्नको लागि पनि पहल गर्नेछु। हाल विचाराधीन रहेको श्रम सम्झौतालाई अन्तिम रूप हामीले छिटै दिनुपर्ने हुन्छ र यसमा चाहिँ मैले सुरुदेखि नै प्रयास गर्नेछु। त्यस्तै दक्ष र व्यावसायिक जनशक्तिका लागि वैदेशिक रोजगारीका अवसरहरू खोजी गर्नेछु। प्रस्तावित राजदूत अर्यालले नेपाली श्रमिक बढी भएको क्षेत्रमा हरेक वर्ष अन्तर्क्रिया कार्यक्रम गरी समस्या समाधानमा जोड दिने, राजदूतावासमा रहेको सेल्टरलाई व्यवस्थित बनाउने र ठाउँ थप्ने पनि कार्ययोजना रहेको पनि बताउनुभयो। 2 दशकपछि भएको स्थानीय तहको निर्वाचनमा ठुलो पार्टी बनेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यसपटकको निर्वाचनमा भने खुम्चिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले कुल 753 स्थानीय तहमध्ये 294 स्थानीय तह जितेकोमा यसपटक भने खुम्चिएको हो। यसपटकको निर्वाचनमा प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले एमालेको पुरानो रेकर्ड ब्रेक गर्दै सबै स्थानीय तहको मतगणना नसक्दै 313 वटा स्थानीय तहमा प्रमुख तथा अध्यक्ष जित्दै वर्चस्व कायम गरेको छ। 6 वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276 वटा नगरपालिका र 460 वटा गाउँपालिकाको निर्वाचनमा भएको मतगणनामा नेपाली काङ्ग्रेसले वर्चस्व कायम गरेको हो। 2074 सालको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले 267 प्रमुख तथा अध्यक्ष मात्र जितेको थियो।
यसपटक नेपाली काङ्ग्रेसले प्रमुख ठुला सहरमा पनि वर्चस्व कायम गरेको छ। 6वटा महानगरपालिका मध्ये ललितपुर र विराटनगरमा जितको नजिक पुगेको छ भने पोखरा, वीरगञ्ज र भरतपुरमा पनि सत्ता गठबन्धन दल नै अगाडि पुगेको छ। काठमाडौँमा भने स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले सुरुवातदेखि नै फराकिलो अन्तरले अग्रता कायम गर्दै आउनुभएको छ। यता 11 उपमहानगरपालिका मध्ये बुटोल, इटरी र नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले जित हात पारिसकेको छ भने एमालेको हातमा कलैया र घोराई उपमहानगरपालिकामा जित हात पारेको छ। तुलसीपुर उपमहानगरपालिकामा भने एमालेले अग्रता लिए पनि काङ्ग्रेसले पछ्याइरहेको छ। धनगढी र धरान उपमहानगरपालिकामा भने स्वतन्त्र उम्मेदवारले जितेका छन्। यता सत्तारूढ प्रमुख घटक नेकपा माओवादी केन्द्रलाई पनि सफलता मिलेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा 106वटा प्रमुख तथा अध्यक्ष जितेको माओवादी केन्द्रले यो निर्वाचनमा हालसम्म 120वटा जित हात पारिसकेको छ। एमालेले भने यो निर्वाचनमा हालसम्म 192वटा मात्रै प्रमुख तथा अध्यक्ष जितेको छ। यो निर्वाचनमा राप्रपा पनि निकै अगाडि देखिएको छ। राप्रपाले हालसम्म 4वटा स्थानीय तहको प्रमुख तथा अध्यक्ष जितेको छ। यस्तै मधेसी दलहरू पनि यसपटकको निर्वाचनमा कमजोर देखेका छन् भने मधेसमा वैकल्पिक शक्तिको रूपमा देखा परे सीके राउत नेतृत्वको जनमत पार्टी पनि कमजोर नै देखिएको छ। मधेसका अधिकांश स्थानीय तहमा उम्मेदवारी दिएकोमा रावत नेतृत्वको पार्टीले 2वटा तहमा मात्रै नेतृत्व पाएको छ भने मधेसमा एमाले भने पहिलेको तुलनामा केही बलियो देखिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रमा सङ्कट देखा परिरहेको बेला सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको तयारी। स्वदेशी उत्पादन प्रवर्धनका लागि 10 वर्ष नयाँ कार्यक्रम घोषणा गरिने। इन्धनको आयात घटाउन विद्युतीय उपकरणको उपयोगको योजना ल्याउन सरकारलाई उद्योगिक व्यवसायको आग्रह। एलपी ग्यासको सट्टा विद्युतीय चुलोमा अनुदान दिने सरकारको तयारी। र स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्ने पक्का। एमाले खुम्चिँदा माओवादी केन्द्रलाई फाइदा। ठुलो सहरमा स्वतन्त्र उम्मेदवारहरूलाई पनि कायदा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।